यो सबै एकदम क्याल्कुलेटिभली भइरहेछ हिसाब किताब. अनि चाहिँ इन्डिया र चिनको विषयमा लद्दाख घटना भयो, 20 इन्डियन मरे, त्यो रिपोर्ट बनाउने यहाँ छुट दिइयो के बापत, ओलीको संसद विघटनलाई विरोध नगरिदिए बापत. ओलीको बाटो के हो, प्रचण्ड मानव समूहको बाटो के हो, यो गेम पुरा हुने प्रक्रियामा गत्यावरोध जुन बेला पैदा हुन्छ अथवा यो गेम जुन बेला असफल हुन्छ, मोदीको सुरक्षाको नाममा नेपाली सेनालाई पुरै बाइपास गरेर पछाडि धकेलेर उनले देशभरि चाहिँ मोदीको नाममा सुरक्षाको नाममा इन्डियन सेनाको मार्च गराए. हिमाल अनलाइन टिभी. देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर विभिन्न खालका अनुमान र धारणाहरू बाहिरिएका छन्। वास्तवमा नेपालको राजनीति अब कसरी अगाडि बढ्ला, अब के हुन्छ, परिवर्तन भयो भने कसरी अगाडि बढ्छ र विकल्पको रूपमा को आउँछ, यी विषयमा राजनीतिक विश्लेषक भरत दाहालको विचारलाई आज हामी समेट्नेछौँ. यहाँलाई स्वागत छ. हजुर, धन्यवाद. संसद विघटनबाट आजको कार्यक्रम सुरु गरौँ. संसद विघटन हुनुको भित्री कारण के हो? यो जो संसदीय प्रणाली जसलाई अहिले संहिता भनिएको छ, यसको आयु र यसको मिति सकिएको हो, होइन? 2007 जो प्रयोग हुँदै आयो यसको आयु सकिएको हो. अब त्यसका पछाडि धेरै कारण छन्, जस्तो पहिलो कुरो त यो हाम्रो प्रणाली थिएन, हाम्रो आवश्यकताले विकास भएको थिएन, विदेशीहरूले हस्तान्तरण गरेको कुरा थियो, आफ्ना मान्छेहरूलाई आफ्ना मान्छेहरूको हातमा हस्तान्तरण गरेको कुरा थियो. त्यसले नेपाली समाजभित्र त्यसको जस्तो अन्तर्विरोध बढ्दै गयो, त्यो अन्तर्विरोध एउटा उत्कर्षको चाहिँ चरणमा छ र नेपालमा अब यो चाहिँ लागू हुँदैन. पहिलो कुरा, पहिलो उसको चाहिँ मिति नै सकिएको हो र यो विश्वव्यापी रूपमै देख्छु मैले, नेपालमा मात्र होइन. जस्तो अहिले अब यो सबैलाई समेट्नुको निम्ति एउटा नवउदारवाद भन्ने जो सिद्धान्त प्रतिपादन गरिएको छ, त्यो सिद्धान्त अन्तर्गत अमेरिकामा एक खालले चलेको छ, नेपालले अर्को खालको चलेको छ, बेलायतमा अर्को खालले चलेको छ, आफ्नो ठाउँमा चलाएका छन्। तर यो जो चाहिँ फिलोसोफी हो, जुन विचार हो अथवा जुन प्रणाली हो, त्यो प्रणाली नै अब चाहिँ औचित्यहीन भएर गयो विश्वव्यापी रूपमा. त्यसै भएर संसारभरि विग्रह छ, नेपालमा मात्र होइन संसारभरि विग्रह छ. जस्तो अमेरिका झनै झनै गृहयुद्धको दिशामा अगाडि बढिरहेको छ, युरोपमा त्यस्तै अन्तर्विरोध छ, अब कतै चाहिँ आफ्नै खालका मुभमेन्टहरू उठेका छन्, सबैतिर आफ्नो मौलिकताको खोजी भइरहेको छ. तपाईँको टर्कीदेखि नेपाल, चिनदेखि अमेरिका, बेलायतदेखि चाहिँ तपाईँको स्पेन, जता हेर्नुहुन्छ इन्डिया, सबैतिर आफ्नो चाहिँ तपाईँको सोचका, आफ्नो चाहिँ मौलिकताका चाहिँ तपाईँको एउटा चाहिँ आफ्नोपनको खोजी भइरहेछ. नेपालमा पनि त्यो आवश्यकता जति जति खड्किँदै गयो, अब यो आयातित प्रणाली त्यति त्यति सङ्कटमा फस्दै गयो. त्यस कारणले पहिलो कुरो त नेपालमा अब यो चल्दैन, यसको आयु पुग्यो, पहिलो कारण. दोस्रो कारण मैले के देख्छु हुन्छ भने, संविधान जारी भइसकेपछि 12 चाहिँ जो षड्यन्त्र थियो, जुन कोर्स थियो, त्यो चाहिँ नयाँ चरणमा प्रवेश गर्यो, होइन? जस्तो संविधान जारी हुनुभन्दा अगाडि एउटा चरण थियो, यो विदेशी षड्यन्त्रको एउटा चरण थियो, त्यसभित्र जस्ता जस्ता मुद्दाहरू उठाइए त्योभन्दा अगाडि, तिनी केही चिजहरू संविधानमा चाहिँ लेखिए, केही चिजहरू लेख्न सकिए सकेनन् उनीहरू, होइन? जस्तो यही विषयलाई लिएर इन्डियनहरूले नाकाबन्दी लगाए, अनि चाहिँ संविधान जारी भएर चुनाव भइसकेपछि को वातावरण कस्तो भयो नेपालमा हुन्छ भने, कुनै पनि दल, कुनै पनि दल, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा आदि इत्यादि कुनै पनि दलहरू भित्रबाट कुनै पनि विदेशी शक्तिको एउटा चाहिँ सर्वसम्मत निष्कर्ष अथवा उसले चाहेको कुनै पनि निष्कर्ष निष्कर्ष नसकिने स्थिति आयो. किन हुन्छ भने त्यहाँभित्र ग्याङहरू विभाजित हुँदै गए, दलहरूभित्र विभिन्न इन्ट्रेस्टका ग्याङहरू बढ्दै गए, काङ्ग्रेस ग्याङ ग्याङमा परिणत भयो, एमाले त्यस्तै भयो, माओवादी त्यस्तै भयो, राप्रपा त्यस्तै भयो. त्यस कारणले अब यो विदेशी डिजाइनमा काम गर्ने दौरानमा एक खालको गत्यावरोध, होइन, एक खालको अवरोध पैदा भयो. जस्तो हामीले एमसिसीमा त्यो देख्यौँ, जस्तो सत्ताधारी दलभित्र के हुन्छ भने एमसिसी अड्कियो, होइन? उनले सर्लक्क पास हुन्छ भने सोचेका थिए, एमसिसी अड्कियो. अब यस्तै खालका धेरै घटनाहरू घट्दै गए. जस्तो इन्डियन इन्ट्रेस्ट पनि के भयो भन्छ भने, जस्तो नागरिकताको उनको चाहिँ जो शर्त थियो नि, त्यो चाहिँ तपाईँको अड्कियो, संसदमै अड्कियो, होइन? जो इन्डियनलाई नागरिकता दिने हिसाबले जो विधेयक प्रस्तुत गर्न लगाएका थिए, त्यो छलफलमै अगाडि बढ्न सकेन. अब मैले भन्न खोजेको दोस्रो समस्या के भन्छ भने, संविधान जारी भइसकेपछिको परिस्थितिमा
जति पनि दल सञ्चारित र यी दलहरू नै एउटा समस्या बन्दै गए उनीहरूको निम्ति पनि भनेको यसलाई अलिकति प्रष्ट पारिदिनु होला आम नेपाली जनताले कसरी बुझ्ने यो नेकपाको आन्तरिक विवादको चरम सुदीमा गएर संसद विघटन भएको हो कि बाह्य शक्तिले डिजाइन अन्तर्गत नै विघटन गरिदिए मैले त भन्दैछु अब गत्यावरोध भयो भन्नुहोस् न कुनै पनि दलबाट कसैको पनि सर्वसम्मत निष्कर्ष निस्कन नसक्ने खालको एउटा जटिलता सबै दलभित्र देखा पर्यो अब यो परिस्थितिले त्यो बाह्य शक्तिलाई पनि कहाँ धकेल्यो त भन्छ भने अब नयाँ खालको राजनीतिक समीकरण नबनाइकन आफ्नो काम अगाडि नबढ्ने टुङ्गोमा सबै पुगे होइन त्यसको निम्ति के गर्नु पर्यो अब नयाँ समीकरण मिलाउनुको बनाउनुको निम्ति त दलहरू तोड्नु पर्यो होइन दलहरू तोडेर जस्तो काङ्ग्रेसभित्र अब को चाहिँ अमेरिकन एजेन्ट छ एमालेभित्र को छ माओवादीभित्र को छ राप्रपाभित्र को छ अब अमेरिकनहरूले चारैतिरबाट खेरेर आफ्नो एउटा ध्रुवीकरण बनाउने भए इन्डियनहरूले त्यही खेल खेल्ने भए अर्को युरोपियनले त्यही खेल खेल्ने भयो अब यो सोचबाट उनीहरूको आफ्नो चाहिँ रणनीति अनुसारको उनीहरूलाई जो समीकरण चाहियो नि राजनीतिक समीकरण त्यो समीकरणको निम्ति उनको जो गतिविधिभित्र बढ्यो नि त्यसले दलहरूभित्र विग्रह बढाउँदै गयो विग्रह बढाउँदै गयो र झन्नै झन्नै अब टुटफुटको अवस्थामा आयो जस्तो काङ्ग्रेसकै बारे हामी त्यही देख्छौँ बैठक बस्दैन एउटाले एउटा कुरा गर्छ अर्काले अर्को कुरा गर्छ एउटै घटनामा चाहिँ तपाईँको एउटै मत हुँदैन जस्तो अहिले संसद विघटनको विषयमा काङ्ग्रेसभित्र एउटा मत छैन होइन अब पार्टीको मत के हो कसलाई थाहा छैन अब शेरबहादुरको एउटा बोली छ रामचन्द्रको अर्को बोली छ अर्काको अर्को बोली छ अब एमाले एमाओवादीभित्र हामीले देखिरहेछौँ अब यो जो विग्रह सुरु भयो नि यो विदेशीहरूले जो समीकरण खोज्न थाले दलहरूभित्र आफ्नो अनुकूलको यसले विग्रह ल्यायो किन भन्छ भने उनले आफूले परिचालन गरेका मान्छेहरू चाहिँ उचाल्न थाले त्यहाँभित्र आफ्नो सब आफ्नो पक्षमा वातावरण बनाउनुको निम्ति अब त्यसले चाहिँ सत्ताधारी दललाई अब एउटा विभाजनको सङ्घारमा धकेल्यो सुन्नुहोस् है यो त्यो उनीहरूको ध्रुवीकरणको खोजीकै परिणाम हो मैले त्यहाँ जोड्न खोजेको त्यो विदेशी कुनै विदेशी शक्तिले आफ्नो खालको नयाँ समीकरण जो खोजिरहेछ नि त्यसकै परिणाम त्यो एउटा विग्रहमा गयो र झन्नै झन्नै फुटको अवस्थामा पुग्यो र यिनीहरू कहाँ पुग्यो भन्छ भने एउटा पक्षले अविश्वास प्रस्ताव दर्ता गर्ने चरणसम्म पुगिसकेपछि केपी ओलीले आफ्नो चाहिँ अस्तित्व रक्षाको निम्ति संसद विघटन गरे र अब तेस्रो कारण कहाँ जोडियो त भन्छ भने यो विघटनको यिनीहरूको आफ्नो अस्तित्वको चाहिँ जो प्रश्न हो नि अस्तित्वको लडाइँ त्यो अस्तित्वको लडाइँ यिनीहरूसँग आएर जोडियो माने यो तिनवटा कारणले यो परिदृश्य हामी देखिरहेछौँ एउटा चाहिँ समग्रमा हामीले के भन्छ भने प्रक्रियागत रूपमा यो सिस्टम नै फेल भयो दोस्रो कारण संविधान सभा संविधान जारी भइसकेपछि को परिस्थिति अगाडि परिस्थिति जो बन्यो नि होइन त्यसले एउटा गत्यावरोध खडा गर्यो अगाडि काम हुन नसक्ने स्थिति आयो यो दुईवटा कुराले यिनीहरूभित्रको द्वन्द्वमा आफ्नो अस्तित्वको एउटा सङ्घर्ष सुरु भयो र एकले अर्कालाई निषेध गर्ने प्रक्रिया सुरु भयो अब त्यही भएर जस्तो प्रचण्ड माधव नेपाल समूहले अविश्वासको तयारी गरे राष्ट्रपतिलाई महाभियोग लगाउने तयारी गरे अब त्यो तयारी गरेर प्रस्तावै संसद सचिवालयमा गइसकेपछि केपी ओलीले संसद विघटन गरे भने यो सबै एउटा विघटनको प्रक्रिया हो त्यस कारणले संसद विघटन यिनी सबै कारणको चाहिँ नतिजा हो भन्ने चाहिँ मलाई लाग्छ त्यसका पछाडि कुनै एउटा कारण मात्रै नभएर धेरै कारण देखिन्छन् र यो आवश्यक परिघटना हो एकदम जरुरी थियो किन भन्छ भने यो थ्याक्न सक्ने स्थिति पनि थिएन यो अगाडि चल्न सक्ने पनि स्थिति थिएन मैले जो भने नि यो जस्तो सिस्टमै फेल भएको हो यो अब नेपालमा काम लाग्दैन भन्ने कुरा त कहाँबाट बुझिन्छ भन्छ भने संविधान सभाबाट यत्रो हो हल्ला गरे जनताले संविधान बनाउन पाएन आजसम्म 7 सालमा घोषणा भएको चिज भने संविधान सभाबाट संविधान बनाएर पनि चाहिँ केही काम लागेन अब हुँदाहुँदा चुनावमा झन्नै दुई तिहाई बहुमतले चाहिँ एउटा पार्टी जितेर पनि काम लागेन भनेपछि सिस्टम काम लाग्दैन हामीले बुझ्ने त्यहाँ होइन व्यक्तिमा हामी केन्द्रित हुने भने कि अब न त अब संविधान सभाले संविधान बनाएर चाहिँ यो सिस्टम चल्ने अवस्था रहेछ न त चाहिँ कुनै पार्टीले दुई तिहाई बहुमत ल्याएर सिस्टम चल्ने अवस्था रहेछ भन्दा खोट सिस्टममा छ यो विदेशी सिस्टम छ नि खोट यहाँ छ समस्या यहाँ छ अब यसलाई जरेदेखि नभत्काउँदा छ भने यो दुष्चक्र छ नि यो दुष्चक्रबाट बाहिर जान सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन मैले बारम्बार उठाएको कुरो त्यही हो त्यसै कारणले संसद विघटनको परिघटनालाई मैले अपरिहार्य होइन यसको विकासको जो चाहिँ एउटा प्रक्रिया थियो त्यसको अपरिहार्य नतिजा हुनै पनि नतिजाको रूपमा लिन्छु अब त्यही भएर चाहिँ यो चाहिँ केपी ओलीको टाउकामाथि खन्याउने विषय होइन यो समयको माग हो यो परिस्थितिको माग हो
होइन यो विदेशी तन्त्र जानै पर्थ्यो यो गयो त्यसैले गर्दाखेरि अब यसलाई अर्को पक्षले उही होटिट्याउले चाहिँ आकाश थाम्छु भन्छ भने जस्तो अब अरूले चाहिँ यो सिस्टम जोगाइदिएर प्रजातन्त्र नामको सिगारिएको यो सिस्टम जोगाएर जोगाउन सक्ने स्थिति छैन यसको ग्राउन्ड नै सबै समाप्त भइसकेको छ त्यस कारणले हामीले एउटा सङ्कटको अर्को नयाँ फेजमा हामी प्रवेश गर्दैछौँ जुन चाहिँ एउटा युगान्तकारी परिवर्तन हुन्छ अब यो दोहोरिँदैन मैले यो परिवर्तन भनेको कस्तो भन्छ भने जस्तो 7 सालदेखि यता हामीले देख्यौँ नि होइन काङ्ग्रेसको विकल्पको एमाले एमालेको विकल्पको माओवादीको विकल्पको रापरपा यस्तो चल्दै आएको थियो नि अथवा एउटै पार्टीभित्र होइन गिरिजाको विकल्पको शेरबहादुर अथवा माधव नेपालको विकल्पको चाहे केपी ओली अब यसले निरन्तरता पाउँदैन नेपाल त्यो परिवर्तनको बाटोतिर अगाडि बढ्यो त्यस कारणले यो एउटा सकारात्मक परिघटना हो भन्ने चाहिँ मलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओली समूह र माधव प्रचण्ड समूह जसरी आरोप प्रत्यारोपको त्यो हदसम्म ओर्लिएका छन् एउटा त्यो घटनाले कसरी दिने अर्को माधव प्रचण्ड समूह जसरी हुन्छ संसद विघटन पुनर्स्थापना हुनुपर्छ भनेर दरिलो रूपमा लागिरहेका छन् भने ओली समूह चुनावको विकल्प छैन भनिरहेका छन् यो हदसम्म आइपुग्नुको कारण चाहिँ के हो उनीहरूले कुनै सिद्धान्त अथवा चाहिँ मूल्यको राजनीति गरेका थिएनन् होइन जस्तो यिनको तपाईँको पार्टी दस्तावेज हेर्दा पनि थाहा हुन्छ यिनका एकताका बेला भएका चाहिँ तपाईँको वार्ताका एजेन्डाहरू हेरे पनि थाहा हुन्छ र एकतापछि यिनीहरू बिचमा जतिपटक विवाद आउँछ त्यो बेला हेरे पनि थाहा हुन्छ जहिले पनि यिनको पद र समीकरणको निम्ति चाहिँ तपाईँको कुरा भएको छ र लडाइँ भएको छ त्यस कारणले अब त्यो भनेको के हो भन्छ भने यिनीहरूको राजनीति स्वार्थ केन्द्रित राजनीति हो जस्तो मेरो पोजिसन के राज्यभित्र मेरो पोजिसन के पार्टीभित्र मेरो पोजिसन के लडाइँ त्यति हो त्यस कारणले जब राजनीति नै त्यही हो भने अनि त्यो नमिल्ने भएपछि फुटमा गइसकेपछि त्यो गाली गलोजमा उत्रिनु स्वाभाविक छ किन भन्छ भने अगाडि सार्ने राजनीति छैन मैले भन्न खोजेको होइन जस्तो माधव नेपाल र प्रचण्डले जस्तो हिजो एउटा शास्त्रीय भाषामा पहिले के भन्थे दक्षिणपन्थी भन्थे अब कसरी भन्ने दक्षिणपन्थी राजनीति त एउटै छ मैले उनको मात्रै कुरा गर्दैन 2063 सालपछि तपाईँको काङ्ग्रेस एमाले माओवादी रापरपा जतिका पनि मधेसवादी सबैका अनुहार हेर्नुहोस् राजनीति त उही हो एजेन्डा त उही हो यिनको आफ्नो त केही पनि छैन विदेशीले 12 बुद्धिमा जो यिनको हातमा थमाइदिएको थियो यिनको राजनीतिक एजेन्डा त त्यही हो अहिलेसम्म जस्तो सङ्घीयता धर्मनिरपेक्षता होइन लोकतन्त्र आदि इत्यादि जति कुरा गर्छन् नि यो त कमन मुद्दा भए त्यस कारणले कुनै पनि पार्टीसँग विचार छैन नेपालमा होइन मान्छेलाई यो भ्रम थियो पहिले पनि थिएन मेरो मान्यता त पहिले पनि थिएन तर पहिले एउटा आवरण त्यो देखा हुनाले मान्छे भ्रमित थिए 63 सालपछि त्यो भ्रम टुट्यो र अहिले यिनको विभाजनको बेला हेर्नुहुन्छ भने अब माधव नेपाल र प्रचण्डका विरुद्धमा केपीले उठाउने कुनै राजनीतिक मुद्दा पनि छैन जस्तो आलोचना गर्दाखेरि कुनै सैद्धान्तिक राजनीतिक मुद्दा हुन्छ नि त्यो पनि छैन अब अर्को पक्षले केपीका विरुद्धमा कुरा गर्दाखेरि पनि राजनीतिक रूपमा यहाँ विचलन भयो सैद्धान्तिक रूपमा यहाँ विचलन भयो अथवा चाहिँ लक्ष्यमा यहाँ विचलन भयो भन्ने कुरा केही पनि छैन अब त्यो भनेको के हो भन्छ भने एकदम व्यक्तिगत गाली गलोजमा उत्रिनु बाहेक अर्को विकल्प केही पनि छैन होइन जस्तो चाहिँ घोषपेच गर्ने होइन कसैले भ्रष्टाचार गर्यो भन्ने कसैले मान्छे माऱ्यो भन्ने अब कसैले चाहिँ अब के अरे अब चाहिँ झन्डा त्यो रुकी मेरो के अरे चाहिँ तपाईँको चुनाव चिन्ह त्यो रुकी मेरो भन्ने होइन आदि इत्यादि यस्तै भनौँ न अब एउटा अराजनीतिक चाहिँ जो एउटा चाहिँ सञ्जाल थियो नि त्यसको नतिजा हो एउटा कुरा जब यो सबै परिस्थिति एउटा आवश्यकताको नतिजा हो होइन यो कसैको इच्छा होइन जस्तो विघटन पनि केपीको इच्छा मात्रै होइन होइन हामीले त्यो गलत ढङ्गले बुझ्नु हुँदैन जस्तो कतिपय मान्छेले गलत ढङ्गले के प्रस्तुत गर्न खोजेका छन् भन्छ भने सबै ठिकठाक छ सिस्टम ठिकठाक छ होइन अब संविधान ठिकठाक छ केपी ओली तानासा बन्न खोजेको होइन केपी ओली निरङ्कुश बन्न खोजेको हो भन्ने जो छ नि यो वाह्यात तर्क हो र यो विदेशी मतियारहरू जसले चाहिँ यो षड्यन्त्रलाई यो पराई चाहिँ सिस्टमलाई पराई मूल्यलाई पराई चाहिँ विचारलाई जसले यहाँ थोपर्न खोजिरहेछन् नि उनले चाहिँ केपीलाई धुरीमा राखेर चाहिँ यो कुरो उठाइरहेछन् र मूल समस्यालाई चाहिँ ढाकछुप गर्न खोजिरहेछन् यो केपीको चाहिँ आफ्नो आवश्यकताको कुरा होइन त्यस कारणले यो समयको आवश्यकता हो यो परिस्थितिको आवश्यकता हो अब जब त्यो आवश्यकता हो भने संसद विघटन पुनर्स्थापना हुँदैन मैले बुझेको संसद पुनर्स्थापना दुईवटा कारणले हुँदैन
पहिलो कुरा त अब त्यसको पतन समयको माग हो यसको पक्षमा एउटा पनि जनमत छैन जनमतै छैन यसको पक्षमा हैन यो सिस्टम फेरि दोहोरियोस् भन्ने पक्षमा जन नेपाली जनमत छैन किन देख्यो नेपाली जनताले राम्रोसँग देख्यो र दोस्रो चाहिँ मैले यो फर्किने सम्भावना किन देख्दिन भन्छ भने केपी ओलीकै कोणबाट हेर्ने हो भने पनि अब उनी आफू हार्ने चुनाव निश्चित रूपमा गर्दैनन् त्यो सामान्य चाहिँ अर्थमा पनि मान्छेले बुझ्ने कुरा हो जस्तो उनको पार्टी फुटेको छ अहिले हैन अब चुनावमा गएपछि फुटेरै जाने हो फुटेर जानेपछि केपी ओलीले जित्ने सम्भावना छैन अनि केपी ओलीले चुनाव किन गराउने के को निम्ति केपी ओलीले चुनाव गराउँछन् अब त्यसकारणले त्यो कोणबाट पनि मैले सम्भावना देख्दिनँ र अब मैले तेस्रो के कोणबाट पनि सम्भावना देख्दिनँ त भन्छ भने अब चुनाव तपाईँको बाटोमा गयो भने त्यसले कुन मोड लिन्छ कतातिर जान्छ भन्ने कुरा पनि अनिश्चित छ होइन अनिश्चित छ मैले भन्न खोजेको अब चुनावको नाममा अथवा चाहिँ चुनाव गर्ने चाहिँ तपाईँको एउटा चाहिँ प्रक्रियाको दौरानमा यहाँ जे पनि हुनसक्छ ठुला चुनौती छन् ठुला रिस्कहरू छन् ती रिस्कहरू चाहिँ अब कसले कति ठ्याक्न सक्छ कति कसले बोक्न सक्छ भन्ने कुराहरू छन् मैले त्यो कोणबाट पनि मैले सम्भावना देख्दिनँ आवश्यकता अथवा चाहिँ उनीहरूको आफ्नो इन्ट्रेस्ट त्यो कोणबाट पनि मैले चुनाव हुने सम्भावना देख्दिनँ अर्को चाहिँ प्राविधिक हिसाबमा तयारी अथवा चाहिँ नेपालमा आएको स्रोत भन्नुहोस् न नेपालमा पैसै छैन चुनाव गराउनु पनि विदेशीसँग चाहिँ पैसा माग्नुपर्ने अवस्था छ त्यो कुरो आइरहेछ भनेपछि कुनै पनि कोणबाट चुनाव हुने सक्ने सम्भावना मैले देख्दिनँ संसद पुनर्स्थापना हुँदैन होइन यो दुइटै सम्भावना मैले देख्दिनँ कतिपय मान्छेहरूको कुतर्का हामीले देख्छौँ नि अब संविधानको हवाला दिन्छन् कानुनको हवाला दिन्छन् अब संविधानमा प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन पनि भनेको छैन पाउँछ पनि भनेको छैन तिनीहरू आफ्ना आफ्ना मन लाग्यो तर्क भए होइन जब केही लेख्दैन भने त्यो चाहिँ किन गरिस् भन्नेले चाहिँ पाउँदैन भन्ने भयो गर्नेले चाहिँ किन नपाउने भन्ने भयो होइन तिनी तर्क वितर्कका कुरा मात्रै भए मेरो भनाइ मूलत यो राजनीतिक स्टेप हो कानुनी होइन हामीले बुझ्न जरुरी छ केपी ओलीले जो संसद विघटन गरे त्यो राजनीतिक सङ्घर्षको नतिजा हो त्यो राजनीतिक पहल हो त्यस कारणले गर्दाखेरि अब यो संविधानका धारालाई देखाएर संसद पुनर्स्थापना हुने सम्भावना मैले यसलाई लिएर माधव प्रचण्ड समूहले प्रधानमन्त्री ओली निरङ्कुशताको बाटोमा जानुभयो त्यति मात्र होइन विदेशी शक्तिको आडमा इसारामा रहेर यो व्यवस्था नै कोल्याप्स गर्न लाग्नुभयो यो संविधान नै कोल्याप्स गर्न लाग्नुभयो भन्नुको अर्थ के होइन अर्थ त यस्तो छ अर्थ त के हो भन्छ भने जस्तो उनी पनि एउटा विदेशी शक्तिका दलालै हुन् होइन उनी दलाल हुन्थेनन् भने कुन विदेशी शक्तिको आडमा गऱ्यो त्यो त भन्थे नि त उनीहरूले जस्तो हामीले भन्न त डर छैन नि हामीले भन्न त डर छैन होइन तर उनीहरू के होला अब जस्तो नेपालको यस्तो भू राजनीतिभित्र सबै विदेशीहरूको चाहिँ तपाईँको इन्ट्रेस्ट छ सबैको भूमिका छ नेपालको यो सङ्कट नै इन्डो पश्चिममा चाहिँ शक्तिहरूले उत्पन्न गरेको सङ्कट हो उनले नै अहिलेसम्म शासन चलाउँदै आए होइन माधव नेपाल पनि उनीले चला हो प्रचण्ड पनि उनीहरूले चला हो र अहिले पनि के हो भन्छ भने अहिले पनि के हो भन्छ भने जस्तो अघिल्लो कार्यकालमा केपी ओलीको सरकार ढाली प्रचण्ड पनि दिल्ली गएर आएर फर्केपछि सरकार ढाले हो र अहिले पनि चाहिँ इन्डियन मिडिया हेर्दाखेरि एउटा ब्लक जसले बारबुदे समझदारी गरायो त्यो पक्षले चाहिँ माधव र केपी ओलीलाई पर्याप्त रूपमा उचालिरहेको छ होइन उचालिरहेको छ र सरकार गिराउने प्रयास चाहिँ तपाईँको उनीहरूले अहिले पनि गरेका हुन् त्यस कारणले गर्दाखेरि विदेशी शक्तिबाट को चलेको छैन भने उनीहरूका बिचमा हुने बहसको अर्थ छैन उनीहरू सबै विदेशीबाटै चल्ने मान्छेहरू हुन् होइन माओवादीले 10 वर्ष चाहिँ तपाईँको युद्धको नाममा 17,000 मार्ने जो भूमिका खेल्यो नि त्यो त चाहिँ दिल्लीमा बसेर खेल्यो होइन कसको चाहिँ तपाईँको आठ भरोसामा खेल्यो माओवादीले होइन यत्रो मान्छे मार्ने तपाईँको सहुलियत किन दिए इन्डियनहरूले अनि यस्ता चिज धेरै छन् त्यस कारणले गर्दाखेरि यस्ता चाहिँ वाहियात कुराहरू गरेर यिनीहरू जोगिन सक्दैनन् होइन माधव नेपाल पनि विदेशी दलालै हो पुष्पकमल पनि विदेशी दलालै हो होइन बाबुराम पनि त्यही हो केपी पनि त्यही हो मात्रै हामीले हेर्ने त के हो भन्छ भने यिनको लडाइँका दौरानमा यिनको जो अस्तित्वको सङ्घर्ष आउँछ नि स्वार्थको लडाइँ त्यो दौरानमा एउटाले खेल्ने भूमिका अब उसको आफ्नो कोणबाट खेल्ला आफ्नो फाइदाको कोणबाट खेल्ला त्यसले चाहिँ राष्ट्रलाई देशलाई अलिकति चाहिँ अनुकूल वातावरण बनाउन मद्दत गर्छ कि गर्दैन अथवा कसको भूमिका बढी खराब हुन्छ परिणाममा र कसको भूमिकाले चाहिँ परिणाममा अलिकति चाहिँ तपाईँको पोजिटिभ चाहिँ सकारात्मक वातावरण सिर्जना गर्छ हामीले हेर्ने यति हो
होइन जस्तो गलतै मान्छेले चाहिँ खेल्ने भूमिकाले पनि कहिलेकाहीँ वातावरण त राम्रो सिर्जना गर्छ नि त होइन जस्तो नराम्रो स्टेपले सधैँ पनि नराम्री परिणाम ल्याउँदैन र राम्रो स्टेपले सधैँ पनि राम्रै परिणाम पनि ल्याउँदैन त्यस कारण त्यो कोणबाट हेर्दाखेरि मैले पनि स्पष्ट रूपमा भनेको छु यद्यपि केपीको समर्थन अथवा चाहिँ अर्को माधव दाहालको समर्थन भन्ने पक्षमा अब हामी चित्तबद्ध हुनु मूर्खता हो होइन उनीहरू एउटै प्रवृत्तिका एउटै चरित्रका मान्छेहरू हुन् तर यति बेला मैले संसद विघटनको विरोध गर्दिनँ मैले त्यो भनेको छु मैले विरोध गर्दिनँ मैले के कारणले गर्दिनँ भन्छ भने केपी ओलीको त्यो कदमले होइन यो विदेशी तन्त्र विघटनको दिशातिर गएको छ उनीहरूभित्र चाहिँ अन्तर्विरोध पैदा भएको छ विग्रह पैदा भएको छ टुटफुटको अवस्था आएको छ यो देशको निम्ति राम्रो हो होइन अपराधी चाहिँ तपाईँको कमजोर हुने भनेको देशको निम्ति राम्रो हो विदेशी दलालहरू कमजोर हुने भनेको त्यो त नेपालीहरूको निम्ति राम्रो हो र नेपालीहरू यसबाट अगाडि बढ्ने एउटा अवसर उत्पन्न हुन्छ परिस्थिति उत्पन्न हुन्छ त्यो कारणले मैले संसद विघटनको विरोध गरेको छैन म गर्दैन पनि हामीले हेर्ने यति मात्रै हो नेपालको राजनीतिमा हेर्ने हो भने विशेष गरी देशको समस्या एकातिर जनताको समस्या एकातिर तर राजनीतिक घटनाक्रम नयाँ नयाँ बहस पनि नयाँ नयाँ वास्तवमा यो भइरहेको के हो वास्तविक कुरो के हो भन्न निकै अनुमान गर्न निकै गाह्रो छ जी न्युजको अन्तर्वार्तामा विभिन्न खालका मिश्रित प्रतिक्रियाहरू आइरहेका छन् के हो यो अन्तर्वार्ता खास होइन अन्तर्वार्तालाई मैले सामान्य रूपमा बुझ्छु जस्तो मैले यिनको चरित्र भने नि यिनी सबै विदेशी दलालै हुन् यिनले सधैँभरि देशका विरुद्धमै काम गरे चाहे केपी भन्नुहोस् चाहे प्रचण्ड माधव नेपाल बाबुराम शेरबहादुर रामचन्द्र जसको नाम लिनुहोस् तर अब जस्तो जी न्युजको प्रकरण पनि के हो भन्छ भने हामीले जस्तो केपी ओलीको अघिल्लो रूप हेऱ्यौँ नि हामीले नाकाबन्दीको बेला उनले जे कुरा गरे त्यसको आधारमा उनको पार्टीले बहुमत पनि ल्यायो होइन संसदमा बहुमत ल्यायो केपी ओली प्रधानमन्त्री बने केपी ओली भनेको लगत्तैको एउटा दृश्य हामीले सम्झनुपर्छ त्यो के हो भन्छ भने नरेन्द्र मोदी नेपाल आएपछि आएको बेला उनले राजस्थानी चाहिँ तपाईँको पोसाकमा सजिए र मोदीको सुरक्षाको नाममा नेपाली सेनालाई पुरै बाइपास गरेर पछाडि धकेलेर उनले देशभरि चाहिँ मोदीको नाममा सुरक्षाको नाममा इन्डियन सेनाको मार्च गराए होइन त्यो बेला अगाडि चाहिँ इन्डियन सेना छ नेपाली सेना र पुलिस चाहिँ पछाडि इन्डियन सेनाको सेक्युरिटी सुरक्षा गर्न गए जस्तो गरेर भूमिका खेलाए माने उनलाई चाहिँ अब सायद त्यही उनको त्यो ड्रेसलाई हेरेर होला है मैले भने व्यङ्ग्य हो त्यो चाहिँ झुकिएर आएको शब्द होइन त्यो बेला मोदीले ओलीलाई कोली भने राजस्थानको एउटा जाति हो एउटा थर हो कोली भन्ने राजस्थानतिर बढी पाइन्छ एउटा चाहिँ थर हो सायद उनले राजस्थानी पोसाकमा उनको स्वागत गरे हुनाले उनलाई कोली भनेको हुनुपर्छ व्यङ्ग्यात्मक रूपमा होइन अहिले त्यही परिघटना दोहोरिएको हो सुन्नुहोस् है अहिले भयो के भन्छ भने अस्ति त्यही दि जी न्युज भन्ने टेलिभिजन हो जसले चाहिँ चिनिया राजदूत केपी ओलीको विरोध गर्ने बेला चिनिया राजदूत र ओलीको फोटो राखेर ओली कि इस्किया भनेर एउटा समाचार प्रसारण गर्यो ओली कि प्रेमिका भनेर चिनिया राजदूतको फोटो राखेर प्रसारण गर्यो त्यो मान्छे बोलाइएको छ हामीले ध्यान दिने कुरा त्यो छ अरू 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 चाहिँ तपाईँको च्यानलसँग अन्तर्वार्ता होइन जसले चिनिया राजदूतलाई यिनकी प्रेमिका भनेर समाचार प्रसारण गर्यो त्यही टेलिभिजन नेटवर्क हो र त्यो मात्रै होइन यो 20 वर्ष अगाडिको जहाज अपहरणको जो घटना भयो नि अब त्यसमा चाहिँ नेपालीहरूले अपहरण गरे भनेर सबभन्दा बढी उचाल्ने सबभन्दा बढी प्रोपगन्डा गर्ने र लामो समयसम्म समाचार दिने पनि जी न्युज नै हो त्यही जी न्युज हो र अहिले पनि चाहिँ तपाईँको लिम्पियाधुरा नक्सा चाहिँ को प्रकरण चाहिँ आइसकेपछि नेपाल विरुद्ध सबभन्दा ठुलो अभियान चलाउने पनि त्यही न्युज हो त्यो मिडिया छानेर बोलाइएको छ सुनेछ नि छानेर बोलाइएको छ होइन अब सुन्नुहोस् मैले यहाँ कहाँ जोड्न खोजेको भन्छ भने मिडिया त्यो छानेर बोलाइएको छ त्यसलाई चाहिँ हिमालयको चाहिँ फेरीमा लगेर चाहिँ हिमालयमा इन्डियाले दाबी गर्नुपर्छ भनेर रिपोर्ट बनाउन छुट दिएको छ मिडियाले सिफारिस यतैबाट गरिएको जी न्युज होइन त्यो त व्यवस्था सबै मिलाएको छ नि यहाँ त्यहाँसम्म जान त सरकारले अनुमति दिएको छ त्यो रिपोर्टिङ बनाएको छ होइन अब्जेक्सन दिनुको काहीँ पनि भएन अथवा न इन्डियन सरकारलाई यिनले विरोध गरे होइन अब सगरमाथामा इन्डियाले दाबी गर्नुपर्छ भन्ने खालको रिपोर्ट बनाउने दिएको छ होइन अनि त्यो मिडिया बोलाएको छ तर त्यसबाट जोकिन
अब यो दलालीबाट जोगिन उनले त्यो अन्तर्वार्तामा लिम्पिया धुराको नक्सामा अडान राखेका छन्। यसलाई वाह वाह भने के मान्छेहरूले होइन, जस्तो अहिले जिनुसँग अन्तर्वार्तामा लिम्पिया धुरा हाम्रो हो भन्ने जो केपीले कुरो गरे नि होइन, जस्तो नक्साको प्रकरण आउँदाखेरि होइन त्यसलाई वाह वाह गरे, तर वाह वाह गर्नेहरूले के कुरो बुझेका छैनन् वा बुझ्नेले बुझ पचाएका छन् भने यो दलालहरूको होइन ब्यालेन्स भन्छन् उनको भाषामा, सन्तुलन भन्छन्, विदेशीसँग कायम गरेको सन्तुलन हो यो। जस्तो मैले भने नि अघिल्लो पटक चाहिँ नाकाबन्दीको चर्को विरोध गरे अनि चुनाव जितेर प्रधानमन्त्री भएपछि सत्तामा त टिक्नु पर्यो होइन, अब त्यो नाकाबन्दी विरोध गरेको मूल्यलाई कसरी सन्तुलित गर्ने ब्यालेन्स मिलाउने भने उनी चाहिँ कोली बने, राजस्थानी पोसाकमा कोली बने र नेपाली सेनालाई चाहिँ किनारामा राखेर चाहिँ इन्डियन सेना अगाडि अगाडि मार्च गराए, त्यसलाई उनले ब्यालेन्स मिलाएको भन्छन् यिनीहरू दलालहरूको भाषा। अहिले पनि ठिक्कै त्यही दोहोरिएको होइन, लिम्पिया धुराको कुरो उठाए होइन, अब त्यो मात्रै उठाउँदाखेरि त समस्या पार्छ उसले फेरि होइन, यिनी त दलाल हुन् समस्या पर्छ भोलि होइन, सत्ताको कुरो छ उसँग समर्थन लिनुपर्नेछ। अनि चाहिँ त्यो लिम्पिया धुराको नक्साको आफूले बोलेको कुरोलाई उसको इन्ट्रेस्टमा ब्यालेन्स गर्नुको निम्ति जी न्युजलाई छानेर अन्तर्वार्ता दिए र सगरमाथासम्म पुग्ने त्यो रिपोर्टले पनि रिपोर्ट। मैले भन्न खोजेको के हुन्छ भने एउटा दलाल तत्त्वले सार्वभौम सत्ताको प्रश्नलाई सत्तासँग बार्गेनिङ गर्ने विषय बनाउँछ, मैले भन्न खोजेको थिएँ होइन। मलाई लाग्छ देशको सार्वभौम सत्ता यसरी सौदाबाजी गर्ने विषय होइन होइन, लिम्पिया धुरा हाम्रो हो भने कुरो उठाउने अनि त्यसबाट ऊ चिडियो भने मलाई फेरि सत्ताबाट फाल्देला, मलाई चाहिँ जोगाइदिएनन्, अब यो यो पद खानुको निम्ति उसलाई फेरि चाकरी गर्नुपर्छ भन्ने नाममा, अनि जसले आफ्नो बेइज्जती गरेको छ त्यही मिडिया बोलाउने। भनेको अहिलेको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले जी न्युजलाई छानेर अन्तर्वार्ता दिनुको कारण के कारण सत्ता टिक्ने, जस्तो अहिले चाहिँ केपी ओलीको अध्यादेशलाई लिएर इन्डियामा दुईवटा जनमत विभाजित छ, त्यो सबैले देखाएको छ। जस्तो र साउथ ब्लक जो हिजो हामीले सुन्दै आएको छौँ नि, जस्तो श्याम शरणहरू, एसडी मुनिहरू, अशोक मेहताहरू लगायत, अब यो वृत्त चाहिँ विघटनको विरुद्धमा खुलेरै लागेको छ, खुलेरै लागेको छ। मोदीको सत्ता र त्यससँग जोडिएका मिडियाहरू मौन छन्। मौन छन् भन्नुको अर्थ उनीहरूले चाहिँ भित्री रूपमा समर्थन दिएका छन् अथवा विरोध नगर्ने निष्कर्षमा पुगेका छन्। त्यो बापत गरिएको चाकरी हो यो जी न्युजलाई जो बोलाए नि मैले भन्नु खोजेँ, त्यो बापत गरिएको चाकरी हो त्यो होइन, त्यो त दलालको चरित्र हो त्यो। मैले भने नि मैले त्यो चाहिँ त्यो यो प्रवृत्तिलाई मैले आपराधिक प्रवृत्ति किन भन्छ भने लिम्पिया धुराको कुरो उठाएपछि अब त्यसलाई ब्यालेन्स गर्ने, त्यो आफ्नो बोलीलाई ब्यालेन्स गर्ने, सन्तुलित गर्ने र मोदीको सत्तालाई नचिराउने नाममा होइन जी न्युज बोलाइयो र सगरमाथाबारे त्यस्तो रिपोर्ट चाहिँ बनाउन लगाइयो। भारतको नेपालको सगरमाथाप्रति चासो रहेछ होइन, चासो मात्र होइन उनीहरूले त्यहाँ फाइदा उठाए, जस्तो ओलीको अध्यादेशलाई के अरे संसद विघटनलाई विरोध नगरिदिए बापत होइन, त्यो रिपोर्ट बनाएर प्रसारण गर्ने चाहिँ छुट त भित्र यिनले भित्र आन्तरिक सहमति गरेर बनाउँदै रहेछन् भने त बुझ्यो नि त। जस्तो सगरमाथामा इन्डियाले दाबी ठोक्नुपर्छ भन्यो नि उसले, सगरमाथामा इन्डियाले आफ्नो दाबी ठोक्नुपर्छ, नाम पनि त्यसको बदल्नुपर्छ, नाम पद बदल भनेपछि उनीहरू आरएसएसको लाइन बोल्या हुन् क्या, हो चाहिँ जी न्युज त्यसकारणले बोलाइएको छ, मैले त्यहाँ जोड्न खोजेको। जस्तो अरू मिडिया नआएर जी न्युज किन आयो त भन्छ भने ऊ आरएसएसको जी न्युज भनेको चाहिँ मोदीको सत्ताको सबभन्दा ठुलो प्रचारक मिडिया हो अहिले इन्डियामा होइन। अब मोदी आरएसएसको उम्मेदवारीबाट प्रधानमन्त्री बनेको, आरएसएसको तपाईँको मान्यता उसको घोषणापत्र कस्तो छ भन्छ भने इन्डियाको सिमाना हिमालय पर्वत श्रृङ्खला हो भन्ने उनीहरूको आधिकारिक मान्यता छ, उनीहरू नेपालको अस्तित्व स्वीकार गर्दैनन्। हो त्यो चिज बोल्न पठाइएको हो जी न्युज, हामीले बुझ्ने त्यहाँ हो। त्यसकारणले उसले त्यो कोणबाट सगरमाथामा इन्डियाले दाबी गर्नुपर्छ भन्ने कुरो बोल्यो, रिपोर्ट बनायो, त्यो प्रसारण गर्यो र त्यो रिपोर्ट बनाउने यहाँ छुट दियो के बापत, ओलीको संसद विघटनलाई विरोध नगरिदिए बापत। भनेपछि माने राष्ट्रको चाहिँ अस्तित्वलाई सौदाबाजी गर्ने कति घृणित प्रवृत्ति, कति घृणित प्रवृत्ति। यो सामान्य उनको राजनीतिक मुद्दा त थिएन, सगरमाथाको कुरा, सगरमाथाको कुरा मात्र होइन, तपाईँ कल्पना गर्नुहोस् एउटा मित्र देशको राजदूतलाई आफ्नी प्रेमिका भनेर
समाचार प्रसारण गर्ने चाहिँ तपाईको च्यानल टेलिभिजनलाई बालुवाटारमा बोलाएर कुनै नैतिकता भएको मान्छेले राजीनामा दिन्छ के रे चाहिँ अन्तर्वार्ता दिन्छ हैन मलाई लाग्छ कुनै कमन सेन्स भएको चाहिँ तपाईको हो भने पशुले पनि गर्दैन यस्तो काम अरु मिडिया होइन सामान्य आरोप प्रत्यारोप विरोध गर्ने छुट्टै कुरा हो सिनेया राजदूतलाई आफ्नो प्रेमिका भनेर प्रस्तुत गर्ने टेलिभिजनलाई बालुवाटारमा बोलाएर अन्तर्वार्ता भनेपछि इन्डियनहरूले दुई तिनवटा सन्देश दिए होइन केपी ओलीको अध्यादेशलाई विरोध नगरिदिए बापत अथवा चाहिँ अर्को भाषामा भन्नु समर्थन गरिदिए बापत त्यसलाई समर्थनै भन्नुपर्छ मोदी सत्ताको समर्थन गरिदिए बापत केपी ओलीले सगरमाथामा दाबी गर्ने छुट दिए होइन अब चिनियाहरूलाई चिडाउने ऊ दिए उनकी राजदूतलाई त यिनको त प्रेमिका भनेर प्रसारण गरेका छ होइन र अर्को साथसाथै उनीहरूले के गरे भन्छ भने मोदीहरूले चिनियाहरूलाई पनि एउटा झट्का हो त्यो इन्डियनहरूको झट्का हो मोदीहरूको होइन तिम्रै राजदूतलाई यसरी भनेको मिडियाले तिम्रो उसको चाहिँ उसमा बालुवाटारमै गएर चाहिँ अन्तर्वार्ता लियो होइन यिनी त हाम्रै मान्छे हुन् हाम्रै पकडमा छन् एउटा त्यो सन्देश पनि हो एउटा चाहिँ उनको आरएसएसको लाइन उनीहरू बोले सगरमाथाको विषयमा होइन अब यो अपराध गर्न छुट चाहिँ ओलीहरूले किन दियो भन्छ भने यिनको कुर्सी लाई समर्थन गरिदिएको अघोषित समर्थन गरिदिएको अथवा चाहिँ संसद विघटनको विरोध नगरिदिए बापत दिएको छु भने यो दलालहरूको यो कित्ता र उनको पनि त्यस्तै हो ऊ अर्को दलाल कित्ता फेरि अर्को ग्याङ पक्रेर बसेको छ साउथ ब्लक र रको जो माधव नेपाल विदेशी डिजाइनमा भन्छ नि उनी पनि विदेशी डिजाइनमा हो यिनीहरू पनि विदेशी डिजाइनमा त्यस कारणले यस्ता चिजमा हामी पक्ष र विपक्ष भनेर यिनको चरित्र नबुझिकन पक्ष र विपक्ष भनेर हामी विभाजित हुने होइन हामीले यिनीहरूभित्रको चाहिँ तपाईँको एउटा द्वन्द्वलाई कसरी उपयोग गर्ने अन्तर्विरोधलाई देशको पक्षमा कसरी उपयोग गर्ने त्यो छुट्टै कुरा हो जस्तो मैले भने संसद विघटन त मैले पनि विरोध गरेको छैन मैले आपसी देख्दिनँ होइन म किनभने यो प्रणालीले म मान्दैन भनेपछि यो विघटन भएको कुरोले किन म किन टाउको दुखाउँ जब यो प्रणालीले देशको विरुद्ध थोपरिएको हो भने त्यो विघटन हुँदा मैले किन टाउको दुखाउँ त्यस कारणले त्यो कोणबाट मैले विरोध गरिनँ यिनको अन्तर्विरोधलाई हामीले उपयोग गर्ने छुट्टै कुरा हो तर यिनीहरू यति लिम्पिया धुरा चाहिँ विषयमा बोल्यो अब एउटा इस्युमा बोल्यो भन्ने वाहवा गर्नु जस्तो चाहिँ अनैतिक काममालाई केही पनि लाग्दैन किन भन्छ भने त्यससँग जोडेर हामीले हेर्ने त्यो चाहिँ लिम्पिया धुराको कुरा गर्ने बेला साथसाथै उनले अर्को के पनि काम गरेका छन् त्यो पनि हेर्नुपर्छ कस्तो चाहिँ मिडियालाई अन्तर्वार्ता दिए र उसलाई के बोल्न लगाए त्यो दुवै चिजलाई जोडेर हेर्नु हो हामीले र त्यो के को निम्ति गरे हामीले त्यहाँ जाँच्ने हो त्यस कारणले गर्दाखेरि अब उनको त्यो कदमलाई कतै लिम्पिया धुराको कुरा गरेकै भरमा त्यो मात्र होइन अहिले मात्र होइन उनको त्यो बार्गेनिङ त्यो दलाली कहाँ छ भने मैले सुरुमै भनेको साथै तपाईँसँग पनि भनेको छु लिम्पिया धुरामा जो एउटा चाहिँ अभूतपूर्व चाहिँ दलीय सहमति देख्थ्यो नि त्यो देशभक्ति थिएन मैले उही बेला भने त्यो ठ्याक्कै अमेरिकन डिजाइनमा चाहिँ पारित भएको हो त्यो नेपालको भूमि हो भनेर होइन यिनले पारित गरे मैले त्यही बेला भनेको थिएँ अरे यिनले पारित गर्छन् तर जमिन ल्याउने प्रक्रिया यिनीहरूले सुरु गर्दैनन् मैले उही बेला भनेको थिएँ त्यही सत्य साबित भयो किन त्यो त चाहिँ तपाईँको चिनसँग अलिकति लडाउनुको निम्ति इन्डियालाई आतङ्कित बनाउनु र छरछिमेकसँग अलिकति सम्बन्ध बिग्राएर एक्ल्याएर इन्डियनहरूलाई आतङ्कित बनाएर आफ्नो कित्तामा लगेर चाहिँ चिन विरुद्ध प्रयोग गर्नको निम्ति उनले चाहिँ छरछिमेकमा यस्ता घटनाहरू प्रेसर दिन्छन् त्यो जस्तो लिम्पिया धुरा मैले उही बेला भनेको थिएँ त्यो काश्मीरको मुद्दा जस्तै हो त्यो होइन जस्तो काश्मीर त अमेरिकन गरे नि 1948 जर्मन सङ्ग्रह गर्ने भनेर गएर निर्णय गराइदिए मा राष्ट्रसङ्घबाट अब जुन बेलासम्म इन्डिया चाहिँ रसियन सेन्टरसँग रसियन गठबन्धनमा थियो उसँग सन्धि गरेर बसेको थियो त्यो बेलासम्म काश्मीरको मुद्दा बारम्बार उठाए 1990 पछि सोभियत सङ्घको विघटन भएपछि जब चाहिँ तपाईँको इन्डियनहरू अमेरिकन कित्तामा गए त्यसपछि काश्मीरको कुरो उठाउन बन्द गरे हो लिम्बियाद्वारा त्यही हो अमेरिकनहरूले गराएको अब इन्डिया आफ्नो चाहिँ उसमा आइन भने लिम्पियाद्वारा चाहिँ यहाँ पुस गरिराख्ने होइन इन्डियाले आफ्नो पक्षमा काम गर्दासम्म चाहिँ त्यो चाहिँ समाधान हुने हिसाबले अगाडि बढ्न नदिने जस्तो त्यही घटना के भयो हुन्छ भने पछाडि के भन्छ भने त्यो त इन्डियनहरूलाई आतङ्कित बनाउनुको निम्ति उनले पनि पुस गरेर पारित भयो नत्र शेरबहादुर केपी ओली माधव नेपाल प्रचण्ड बाबुराम मधेसवादी कमल थापाहरू यिनी चाहिँ एउटै ठाउँमा आएर लिम्पिया धुरा असम्भव थियो यिनको दिमाग देशभक्तिको दिमागले त भनेको होइन विजाति तत्त्वहरू होइन अब त्यसपछि लगत्तै के भयो भन्छ भने त्यसपछि सुन्नुहोस् यो महत्त्वपूर्ण छ अनि चाहिँ इन्डिया र चिनको विषयमा लद्दाख घटना भयो 20 जना इन्डियन मरे 1 जना चिनिया मरेको कुरो आयो
त्यो दिनदेखि त्यो तनाव बढिरहेको छ, अहिले पनि बढिरहेको छ। अनि यो तनाव चिनसँग बढ्दै जान थालेपछि पश्चिमाहरूले के गर्दै ओलीबाट भन्छ भने पुस्तकमा छापिसकेको नक्सा पनि रोकेर पुस्तक वितरण बन्द गरे, त्यो नक्सा छाप्न बन्द गरे। अहिले पनि कहीँ पनि चाहिँ अफिसियली चाहिँ त्यो नक्सा प्रचलनमा छैन र स्कुलले पुस्तकमा छाप्न पनि उनीहरूले रोक लगाए। किन भन्छ भने इन्डियाले अमेरिकन कित्तामा बसेर काम गर्न सुरु गर्यो, चिनसँग टसल बढ्यो नि, अब इन्डियाले हाम्रो निम्ति काम गर्ने वातावरण बन्छ जस्तो भइरहेछ, अहिले नक्सा पुस्तकमा प्रिन्ट नगर उनीहरूले भने, अनि यिनले छाप्न रोके होइन, 500 किताब त छापिसके पनि चाहिँ वितरण गर्न रोक्यो भने त आयो नि समाचार, छाप्दा छाप्दै यिनले बन्द गरिदिए। भनेपछि त्यसलाई देशभक्ति भन्ने, हामीले यस्ता निकृष्ट दलालहरूलाई यिनी देशभक्त हुन् भन्ने नक्साको कुरो उठाएकै भरमा, भनेपछि यो सबै बार्गेनिङ हो, माने उनको देशभक्ति उनको राखेको कारण चाहिँ चीन र भारतको बढ्दो तनाव र त्यसमा अमेरिकनले खेल्दै एकदम पश्चिमाहरू युरोपियन छन्, बेसिकल्ली चाहिँ अमेरिकनहरू होइन। जस्तो अहिले पनि के हो, अहिले पनि के हो भन्छ भने जस्तो सामन्त गोयला आए र कुची फाए, अनि त्यसपछि जस्तो अहिले जी न्युज आयो, अब उसले चाहिँ सगरमाथामा गयो एउटा रिपोर्ट बनायो, यो सबै एकदम क्यालकुलेटिभली भइरहेछ हिसाब किताब होइन। अब यो छुट चाहिँ इन्डियनहरूले जस्तो पुस्तकमा चाहिँ तपाईँको त्यो चाहिँ नक्सा छाप्न रोक्नेदेखि लिएर यो जी न्युजको सगरमाथा रिपोर्टसम्मका घटनाहरूले के देखाउँछन् भन्छ भने यति बेला इन्डियनहरूले इन्डियन सत्ताले अमेरिकन रणनीति तिर बढी भूमिका खेलिरहेको छ र चिनसँग उसको तनाव बढ्दै गइरहेको छ भन्ने कुरो देखिन्छ होइन। बाहिर त्यही हो, यथार्थ त्यही हो, त्यो अनुसार इन्डियासँग इन्डियन सत्तासँग यिनीहरू निकट हुँदै जाने चाहिँ एउटा दृश्य देखिन्छ। अब भोलि एकछिन मानुस यसो उल्टो कल्पना गरौँ, भोलि उनी त्यही हो, चिन र इन्डियाका बिचमा वार्ता भयो, कुनै सम्झौता भयो, सहमति भयो, उनका सेनाहरू सिमानाका सेनाहरू यति यति दूरीमा चाहिँ बिहा गर्ने भने कुनै चाहिँ सम्झौता भयो र सम्बन्ध नर्मल भयो भने त्यति बेला के हुन्छ भन्छ भने यहाँ ओलीहरूको राष्ट्रवाद फेरि चाहिँ तपाईँको के हुन्छ भन्छ भने यहाँ ठुलो चाहिँ ढोल बज्न सुरु गर्छ राष्ट्रवादको, होइन राष्ट्रवादको यहाँ फेरि ढोल बज्न सुरु गर्छ। किन तर्साउनु पऱ्यो, मोदीलाई तर्साउनु पऱ्यो, चिनसँग निकट नहो भनेर तर्साउनु पऱ्यो होइन, शेर्वाहरूलाई तर्साउनु पऱ्यो। त्यस कारणले यो दलालहरूलाई चाहिँ उनीहरूले चाहिँ एउटा बाँदरको ऊ हुन्छ नि तपाईँको यो सरकार नजाने बाँदर, त्यसको भूमिकामा नचाउँछ प्रयोग गर्छन्। कुन बेला यिनलाई के भूमिकामा नचाउने भन्ने कुरा उनको कुरा हो, नत्र भने एउटै मुद्दामा यस्तो नाटकीय चाहिँ परिवर्तन तपाईँ कल्पना गर्नुहुन्छ, त्यो पनि राष्ट्रको सार्वभौम सत्ताको विषयमा दुवै समूहलाई, ओली समूहलाई होइन, दुईटै प्रचण्ड दुवै समूह होइन, सबैले त्यसले प्रयोग गरेका छन्, सबैले तपाईँको अमेरिकनहरू उनीहरूको इसारामा नाचिरहेका छन् एकदम एकदम होइन। यो दुईवटा ग्याङ त दुवै इन्डियन कितैबाट नाचिरहेछ नि, जस्तो एउटा पक्षले के दावी गरिरहेछ भने दुवै पक्षले हामी राष्ट्रवादी हौ, हामी आधिकारिक हौ, हामी असली क्रान्तिकारी हौ भनेर दुवै पक्षले भनिरहेका छन्। भनेको ओलीको बाटो के हो, प्रचण्ड मानव समूहको बाटो के हो, मैले यस्तो हो, अब यहाँ चाहिँ होइन दुवै, मैले भने नि जस्तो इन्डिया दुई पक्षमा विभाजित छ त्यो प्रश्न देखिया छ, र साउथ ब्लकको जो मूल चाहिँ तपाईँको सेक्सन हो नि त्यो चाहिँ संसद विघटनको विरुद्धमा देखिया छ, जस्तो एचडी मुनिको बोली सुनिरहेछौँ, श्याम शरणको सुनिरहेछौँ, अशोक मेहताको सुनिरहेछौँ, अरूहरूको पनि सुनिरहेछौँ। यिनी को हुन्छ भने बाह्र बुधेका चाहिँ जो जनकहरू हुन् नि, तिनी जनकहरू यो सिस्टम जोगाउने अथवा चाहिँ यो संविधान पुनर्स्थापना गर्ने अब प्रचण्डहरूलाई चाहिँ जोगाउने, किन अब यिनका चाहिँ हुलाकी त प्रचण्डहरू हुन्, यिनका मुद्दा बोकेर आउने हुलाकी त प्रचण्ड बाबुराहरू हुन्, त्यस कारणले प्रतिनिधि त खास उनीहरू हुन्। त्यस कारणले त्यो सम्झौता गराउने त्यो गिरोह अहिले पनि यिनकै साथमा छ, उसले उचालिरहेछ। र अस्ति भर्खरै तपाईँहरूले सुन्नुभयो होला, केपीले संसद विघटन गरेपछि भारतले यसमा सहयोग गर्नुपर्छ होइन, संसद पुनर्स्थापना सहयोग गर्नुपर्छ भनेर त्यही प्रचण्ड आफै पनि बोलेको छ होइन, त्यो दलाली हो कि होइन, होइन त्यही इन्डियालाई गुहारेको छ त्यो दलाल हो कि होइन, होइन माधव नेपालहरू त्यो चाहन्छन् उनीहरू दलाल हुन् कि होइनन्। भनेपछि दलालहरूको के हुन्छ भन्छ भने मैले भने नि एउटा यिनको आफ्नो अस्तित्वको कुरा भयो, आफ्नो स्वार्थको लडाइँ हुन्छ आपसमा एक आपसमा। दोस्रो चाहिँ यिनलाई जो ब्याकिङ गरिरह हुन्छ नि पछाडि उकासिरह हुन्छ त्यो अन्तर्राष्ट्रिय शक्तिहरूको इन्ट्रेस्ट हुन्छ। एउटा त उनको चाहिँ तपाईँको नेसनल इन्ट्रेस्ट पनि जोडिया हुन्छ, अर्कोतिर उनको ग्याङ इन्ट्रेस्ट हुन्छ, जस्तो साउथ ब्लक र अथवा चाहिँ आरएसएसको इन्ट्रेस्ट त एउटै त हुँदैन नि। त्यस कारणले चाहिँ उनले चाहिँ जुन यहाँभित्रको जुन गिरोहलाई
पुस गर्दाखेरि आफैले फाइदा हुन्छ उनले त्यही गरी पुस गर्छ होइन जस्तो केपी ओली चाहिँ जस्तो इन्डो अमेरिकन भन्नुहोस् न अब पछिल्लो कालमा त एकदम अलिकति खुलेरै अमेरिकन उसबाट त काम गर्दै आएका छन् एमसिसी प्रकरणदेखि लिएर धेरै कुराहरूमा काम गर्दै आएका छन् केपी ओली मार्फत चाहिँ अब हाम्रो प्रभुत्व अलिकति घट्छ भन्ने होला र साउथ ब्लकलाई उसले अर्को ग्याङ आफ्नो विरुद्ध उचाल्या छ भनेपछि यिनका आफ्ना इन्ट्रेस्ट यिनलाई चाहिँ प्रभोग गर्ने यिनलाई उचाल्ने विदेशी जो सेन्टरहरू हुन्छ नि उनका आफ्ना इन्ट्रेस्ट यो इन्ट्रेस्टहरूले गर्दाखेरि यिनीहरू लड्ने हो यहाँ होइन यिनीहरू लड्ने हो अथवा मिल्ने हो जस्तो हिजो पनि त यिनी त कुनै वैचारिक राजनीतिक चाहिँ उद्देश्य एउटै भएर मिलाए त होइन नि त जस्तो त्यो बेला पनि त पार्टी एकता हुँदाखेरि कुनै राजनीतिक एजेन्डामा छलफल त गरिरहेको होइन त हामीले हेर्ने एउटा गजबको मैले ओलीको भने नि नक्साको लिम्बियाधुराको चाहिँ बखान गर्ने अनि साथसाथै सगरमाथाको रिपोर्ट दिन लगाउने जी न्युजलाई बोलाउने अब यस्तै परिघटना त्यो प्रचण्डको मैले हेर्छु 69 सालमा चाहिँ अटल बिहारी वाजपेयीको प्रधानमन्त्री कार्यालयमा गएर आफै गएर यो प्रचण्ड र बाबुराम भन्ने है यिनी तलुवाहरू आफै गएर बिन्तीपत्र दर्ता गरेका छ हामी तिम्रो हित विरुद्ध केही पनि गर्दैनौँ हामी मिलेर जानुपर्छ भन्ने बिन्तीपत्र हालेका छ अनि त्यहाँबाट बाहिर निस्केर त्यही इन्डियाको निर्देशनमा आफ्ना विरुद्ध सुरुङ युद्ध भनेर सुरुङ खन्न लगाएछ यत्रो नाटक गर्ने मान्छेहरू यिनीहरू भने अहिले जसरी उनीहरूले एक अर्काले बेइज्जत गरिरहेछन् भोलि विदेशीले तिमीहरू मिलेर जाऊ भन्नु मिल्छन् एकदम होइन अहिले त्यसमा सँगै छैन तपाईँ यो किन अहिले किन तपाईँको यही यिनको एकतै हेर्नुहोस् न अब हामी टाढा जानै पर्दैन यिनको एकता त कसैले कल्पना एकताभन्दा अगाडि काङ्ग्रेस र चाहे तपाईँको माओवादीको एकता भएको चुनावी एकता होइन स्थानीय चुनावमा त्यसमा चाहिँ प्रचण्डकै भाषा के हुन्छ भने हाम्रो यो एकता चुनावी एकता रणनीतिक एकता हो भाषा यही छ है रणनीतिक एकता होइन त्यो कार्यनीतिक होइन चुनावी मात्र होइन त्यो रणनीतिक एकता हो यिनी यही भाषा प्रयोग गरेका छन् अब त्यो भनेको लगत्तै रातारात एमालेसँग एकता गरे त्यो पनि कुन बेला भन्छ भने एमालेको अध्यक्ष यस्तो व्यक्ति छ जस्तै कहिले माओवादीको नाम सुन्न चाहेन होइन जहिले कहिले पनि माओवादीको नाम सुन्न चाहेन अब उतातिर माओवादीको अध्यक्ष त्यो व्यक्ति छ जसले यो एमालेभित्र सबैभन्दा खतरनाक प्रतिक्रियावादी दक्षिणपन्थी र चाहिँ पश्चगामी मान्छे ओली नै हो भन्ने चाहिँ प्रचार गर्दै गएको छ उस बेलाको भिडियो हेर्नुहोस् त केपी ओलीको विषयमा प्रचण्ड बाबुराम बोलेका र प्रचण्ड बाबुरामको विषयमा केपी ओली बोलेका हिजोका भिडियो हेर्नुहोस् कसैले पनि यिनको एकता हुन्छ भने हुन सक्ला भने कसैले पनि पत्याउँदैन रातारात भए बिना छलफल कुनै राजनीतिक एजेन्डामा छलफल छैन एकता कसरी भयो प्रधानमन्त्री चाहिँ आलो पालो खाने यिनको आन्तरिक सहमति रहेछ त्यो होइन अनि दुईवटा अध्यक्ष बनाउने 60 र 40 को दरले माथि तलसम्म चाहिँ तपाईँको सिट सङ्ख्या बाँडफाँड गर्ने पार्टीभित्र अब राज्यभित्र पनि यही अनुपातको सुविधा लिने यति नै हो त्यो त पार्टी र राज्यको पावरमा सेयरिङ कुन कुन अनुपातमा गर्ने भन्ने मात्रै कुरा भयो त्यहाँ त पार्टीलाई कहाँ लैजाने यसको उद्देश्य लक्ष्य के भन्ने विषयमा त छलफल त भएन त्यसैले नै त्यो एकता होइन भन्ने बुझिन्थ्यो त्यतिले बुझाउँथ्यो त्यो अरू कसैले आफ्नो इन्ट्रेस्टको निम्ति गराइरहेछ भन्ने कुरा त्यो बुझिन्थ्यो अब जसले एकता गरायो मैले भने नि मैले अघि पनि मैले जस्तो संविधानको कुरा गरेँ नि संविधान निर्माण भइसकेपछि एउटा गत्यावरोध होइन एउटा स्टेग्नेसन भन्छ नि अवरोध होइन अगाडि बढ्न नसक्ने स्थिति आयो नि अब त्यसले यिनीभित्र अन्तर्विरोध पैदा गर्यो किन भन्छ भने अब त्यसले यिनलाई चलाउने शक्तिभित्र पनि शक्ति केन्द्रमा पनि अन्तर्विरोध पैदा गर्यो अब त्यो अन्तर्विरोधले यिनीहरूभित्र तपाईँको द्वन्द्व ल्यायो र यिनी सजिलरी फुट्ने वातावरण कहाँ बन्यो त भन्छ भने जसरी जुड्दाखेरि कुनै विचार थिएन अब फुट्दाखेरि पनि विचारको कुरो हुँदैन अब त्यहाँ त के हुन्छ भन्छ भने पदकै कुरो हुन्छ होइन खानेपिने कुरै हुन्छ त्यस कारणले त्यसले फुटाउनु पनि सजिलो बनायो र तपाईँले भने जस्तो यदि यिनी दुवै ग्याङ होइन कुनै एउटा मिसनमा अब सँगै गएर चाहिँ कसैको मिसनमा काम गर्छौँ भन्ने कमिटमेन्ट गरे होइन जस्तो यिनलाई जसले जसले चलाइरहेछ नि होइन अथवा चाहिँ यिनलाई जसले जसले चलाइरहेछ उनको इन्ट्रेस्टमा कुनै सहमति भयो भने यिनी भोलि बिहान हामी मिलिगौँ भनेर वक्तव्य जारी गर्छन् भोलि बिहान अब त्यो कहाँ आउँछ भन्छ भने कस्तो कन्डिसनमा आउँछ भन्छ भने एक दुईवटा त्यस्ता घटना नेपालमा भएका छन् जस्तो चाहिँ तपाईँको
नेपालमा नागरिकताको कुरा इन्डियनहरूको इन्ट्रेस्टको कुरा हो, सिमाना जोडिएको छ, त्यसकारणले नागरिकता ऐन खुकुलो बनाइदिइसकेपछि जति पनि नेपाल पस्छन् इन्डियन पस्छन् र नेपालभित्र चाहिँ बहुमत बनाएर नेपाललाई अलग्याउने एउटा वातावरण बनाउन सकिन्छ भन्ने रणनीतिमा इन्डियनहरू सधैँ। तर यो पछिल्लो कालमा सुन्नुहोस् है, पछिल्लो कालमा के भन्छ भने नागरिकता विधेयक जो आयो नि त्यसमा पश्चिमा शक्तिहरूको पनि समर्थन रह्यो नेपालमा पहिरो तराईको स्पेसली नागरिकताको मामिलामा माने नेपालभित्रको इस्युमा चिनको इस्युमा त यिनीहरू सँगै थिए सधैँभरि इन्डियन र पश्चिमाहरू, तर यहाँको नागरिकताको इस्युमा तपाईँको कस्तो भयो भन्छ भने इन्डियन र पश्चिमाहरू एक ठाउँमा आए र त्यो नागरिकता विधेयकको पक्षमा पश्चिमी शक्ति केन्द्र पनि उल्ट्यो। किन उल्ट्यो त भन्छ भने तराईतिर जो हामीले इन्डियन दलाल पनि बुझ्दै आएको थियौँ नि उनीहरूको ठुलो हिस्सा पश्चिमाहरूले किनिसकेका थिए, पार्टीभित्र बौद्धिक क्षेत्रभित्र सबै पश्चिमाले किनिसकेका थिए, त्यस कारणले उनको साझा एजेन्डा भयो नागरिकता। सुन्नुहोस् है, साझा एजेन्डा भयो। त्यसपछि के भयो त नेपालमा हुन्छ भने एकदम आफूलाई एन्टी इन्डियन देखाएर घोर राष्ट्रवादी चाहिँ कुरूपमा प्रस्तुत गर्ने यहाँ केही सानातिना झुन्ड नागरिक अगुवा होइन सानातिना यिनी सडकमा बनेका पार्टीहरू यिनी कसैले पनि त्यो नागरिकता ऐनको नागरिकता विधेयकको विरोध गर्दैन। किन भन्छ भने त्यो पश्चिमाहरूको इन्ट्रेस्ट पनि जब जोड्यो नि अनि पश्चिमाले चलाएका यहाँका एजेन्टहरू पनि जो एकदम नागरिकताको विषयमा खाँटी चाहिँ देशभक्त भएर प्रस्तुत हुन्थे नि इन्डियाको विरुद्धमा, तिनीको सबैको मुख बन्द भयो। किन भन्छ भने त्यो नागरिकताको इस्यु यिनको संयुक्त इस्यु भयो, इन्डो पश्चिमाहरूको संयुक्त इस्यु भयो। हो त्यस्तै गरी कुनै इस्युहरूमा सुन्नुहोस् है, अहिले चाहिँ जस्तो माधव पक्ष र केपी पक्षलाई अथवा शेरबहादुरहरूलाई जसले अलग अलग ढङ्गले पुस गरिरहेछ तिनी पुस गर्ने शक्तिहरूको नेपालको अहिलेको राजनीतिमा कुनै कमन समझदारी भयो भने यिनी भोलि एकता भएको वक्तव्य निकाल्छन्। त्यसमा त्यो मैले असम्भव देख्दिनँ। त्यो खेल अहिले पनि भइरहेछ, त्यस्तो खालको चाहिँ बाटो खोज्ने प्रयास अहिले पनि भइरहेछ। अहिले पनि वार्ता छलफलको नाममा चाहिँ तपाईँको ग्याङहरू बनिरहेछन्। वामदेवकै पोजिसन पनि मैले त्यस्तै देख्छु होइन, जस्तो यो बिचमा बसिया जस्तो देख्छन् नि, अब त्यो केही पनि अरू केही पनि होइन, उनी सबै भोलिको परिस्थिति हेरिरहेका छन्। त्यस कारणले यिनीहरू चाहिँ मिल्छन् कि फुट्छन् भन्ने कुरा तपाईँ हामी चाहिँ अनुमान गर्न सक्दैनौँ। किन भन्छ भने त्यो कुनै उनीहरूको हातमा पनि छैन, हात एउटा हातमा छैन। जस्तो दोस्रो कुरो यिनीसँग राजनीति केही पनि छैन, नभएको हुनाले अब त्यो शक्तिले यिनका पछाडिको शक्तिले के गोटी चाल्छ र यिनलाई कहाँ खडा गर्छ भन्ने कुरा त अनुमान गर्न सकिने कुरा होइन। त्यस कारणले गर्दाखेरि अब यिनीहरूले भोलि जे पनि गर्न सक्छन्, भोलि यिनले मिल्या घोषणा पनि गर्न सक्छन्, अथवा त्यसको विपरीत यदि यो चाहिँ तपाईँको एउटा पक्षलाई वार पार नलगाइकन अब अर्को पक्ष जान नसक्ने खालकै उनको रणनीति हो र त्यो त्यसमा परिवर्तन आएन भने एउटा पक्ष मासिने जेल जाने मर्ने खालका दृश्यहरू पनि देखिन सकिन्छ होइन। चरम दुशत्रुतादेखि चरम मित्रता भने कस्तो हुन्छ भने एकदा गर्दाखेरि प्रचण्ड र केपी ओली जस्ता होइन विजातीय तत्त्वहरू, कहिले नमिल्ने तत्त्वहरू, गाली गलोज बोलेका तत्त्वहरूले के भने त्यो बेला होइन हामी त चिनेर पानी भइयो भने तपाईँहरू पनि सुन्नुभयो, जस्तो चिनेर पानी त पानीमा चिनी हालिदिए त घुलिगो, अब त्यहाँ पानीभित्र चिनी खोजेर त भेटिन्न, त्यस्ता तर्क पनि सुनिए होइन भने यिनैले भने अब न एमाले भेटिन्छ न ए माओवादी केन्द्र भेटिन्छ, यो त घुलेर त पानी भइगयो, अब हामी त त्यस्तो भइयो, त्यो नाटक त देखायो नि त। त्यस्तो चाहिँ तपाईँको नाटक देखाउने होइन त्यो त्यति तल्लो स्तरको नाटक देखाउने मान्छेहरूको यो हालत हेर्नुहोस् न, अहिले यतिसम्म बोल्न सक्छन् होइन, त मान्छे मारेर आएको भन्छ एउटाले, अर्काले तँ यो गरेर आएको भन्छ, भनेपछि यिनको हिसाब किताब हुँदैन हामीले यिनलाई हेर्ने कि। त्यही भएर मैले बारम्बार के भन्छ भनेपछि यहाँका दलहरूभित्र जति पनि चाहिँ तपाईँको अन्तर्विरोध झै झगडाहरू देखिन्छन् नि, त्यो बुझ्नको निम्ति यिनीहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले नहेरौँ, यो ठुलो भ्रमसिर्जना हुन्छ। राजनीति कतातिर जाला भन्ने विषय ठ्याक्कै अनुमान गर्न गाह्रो विषय। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि माधव प्रचण्डसम्मले विशेष गरी ओली दरबारको समूहमा लागे भनेर टिका टिप्पणी गरिरहेका थिए, आरोप लगाइरहेका थिए। यही बिचमा संसद पुनर्वालीको संवैधानिक इजलासमा प्रधानमन्त्री ओलीले तिनजना राजावादी वरिष्ठ अधिवक्ताहरूलाई चुने, कारण के हो त्यसो भए?
होइन यस्तो हो जस्तो अब यस्तो हेरी को हुन्छ भने जस्तो केपी ओलीको कदमले राजालाई फाइदा होला त्यो एउटा कुरा हो अब माधवर चाहिँ संसद पुरुष उनको पहिले संसद प्रस्ताव भयो भने विदेशीलाई फाइदा होला त्यो आफ्नो ठाउँमा छ हैन अब तिनी तर्क वितर्क कुतर्क जस्तो राजावादी राखे भन्ने भन्यो नि अब को चाहिँ अर्को राखे भए अर्को को बढ्थ्यो माधववादी चाहिँ प्रचण्डवादी बढ्थ्यो यिनले नियुक्त गरे झोले न सन्जमै त्यहाँ न्यायालयमा त यिनकै झोले न सन्जमै यिनले पार्टीका कोटाबाट नियुक्त गर्ने चलन चला होइन काङ्ग्रेस एमाले माओवादीले कति कति चाहिँ कोटामा हालेर न्यायाधीश सिफारिसी गर्ने भने पठा मान्छे होइनन् जम्मै त्यस कारणले यिनी सबै कोही वादी छन् न्यायालयमा पनि त्यस कारणले त्यो प्रचण्ड र चाहिँ माधववादी परेपछि त्यो न्यायाधीश चाहिँ निष्पक्ष हुने र अर्को वादी परेपछि निष्पक्ष नहुने भन्ने कुराले के देखाउँछ भन्छ भने नेपालमा न्याय प्रणाली छैन यिनको भनाइ त्यो देख्यो नेपालमा न्याय प्रणाली छैन होइन न्याय प्रणालीभित्र कुनै वादी मात्रै छन् उनीहरूले पठाएका वादी मात्रै छन् त्यस कारणले गर्दाखेरि हाम्रो पक्षमा फैसला हुन्न भने उनीहरू आतङ्कित भएको होला प्रधानमन्त्रीको अधिवक्ता चयनले कतै प्रधानमन्त्री केपी शर्मा ओली दरबारको कितामा उभिएका त होइनन् भन्ने कता कता शङ्का गर्न सकिन्छ वकिल त हुन् होइन आफ्ना विचारका कुरा त सबैका फरक फरक होला वकिल त हुन् नि भनेपछि अब त्यहाँ चाहिँ त्यो प्रचण्ड र माधवकै वकिल मात्रै जानु गएपछि मात्रै न्याय हुने उचित हुने भन्ने हो तर्क उनीहरूको होइन तपाईँको हिन्दू राज्य अथवा राजा अथवा चाहिँ केही भन्ने मान्छे चाहिँ त्यहाँ जान नपाउने भन्ने हुन्छ त्यो कस्तो तर्क हो यिनीहरूको होइन त्यहाँ त कोही धर्मनिरपेक्षता भन्ने पनि होलान् कोही चाहिँ संहिता भन्ने पनि होलान् कोही राजा भन्ने होलान् कोही हिन्दू धर्म भन्ने होलान् होइन माने यो खालको टिप्पणी के हो भन्छ भने यो खालको टिप्पणी उनको चरित्रको स्तर हो क्या त्यो जस्तो मैले सुने संवैधानिक इजलासमा यो मा जो उनले नियुक्त गरेका थिए होला त्यो उनको विवाद हो मेरो सरोकारको कुरा होइन अब फल्लो मान्छे प्रधान न्यायाधीशको नजिकको फल्लो मान्छे चाहिँ एउटा के कार्की भन्ने होइन अब उनी चाहिँ केपी ओली नजिकको भन्ने कुरा पनि आयो मिडियामा होइन त्यस्तै अर्को मान्छे कोही हालिदिए भए त्यो चाहिँ के माधव नेपाल निकटको आउँथ्यो अर्को प्रचण्डको निकट आउँथ्यो निकट त निकटै आउँथ्यो नि अर्को फेरि अनि उनको निकटको भए ठिक हुने अर्काको निकटको भएपछि गलत हुने भन्ने कुराले के अर्थ दिन्छ भनेपछि यहाँ न्याय र निष्पक्षता भन्ने कुरा छैन सबै पार्टी राजनीति छ त्यस कारण उनले आफ्नो मान्छे चाहन्छन् जस्तो कोही चोलेन्द्रको मान्छे कोही केपीको मान्छे भने नि उनले हाम्रो मान्छे हुनुपर्छ भनिरहेका छन् भनेपछि उनीहरू पनि न्यायको कुरा गरिरहेका छैनन् उनले पनि आफ्नो ग्याङको फाइदाको कुरा गरिरहेका छन् उनको ग्याङको मान्छे पऱ्यो भने उनको पक्षमा फैसला गरिदिन्छ भन्ने कुरा होला भने यिनी के भयो भन्छ भने यिनी तर्क जस्तो आफूलाई माथि पार्नुको निम्ति गरिने तर्क भए होइन अब यस्तो तर्कले अब उनको चाहिँ तपाईँको विरोधको औचित्य पुष्टि गर्दैन होइन अब चाहिँ तपाईँको के अरे वकिलभित्र राजावादी अयोग्य मानिने अनि चाहिँ यिनीवादी प्रचण्डवादी योग्य मानिने अथवा धर्मनिरपेक्षतावादी योग्य मानिने कोही धर्म मानि अयोग्य मानिने भन्ने कुरो हुन्छ वकिल भने वकिल हो न्यायाधीश भने न्यायाधीश हो होइन उसको क्षेत्र त त्यो व्यक्तिगत रूपमा को के छ भन्ने कुरा कसलाई थाहा छ सबै मान्छे फरक फरक छ हो यसले पनि के देखाउँछ भन्छ भने यो कुनै संवैधानिक लडाइँ होइन मैले सुरुमै भनेको थिएँ नि यो कानुनी लडाइँ होइन यो शक्तिको लडाइँ हो यो शक्तिको लडाइँ हो र केपी ओलीको कदम राजनीतिक कदम हो त्यस कारणले गर्दाखेरि यसलाई संविधानका धारामा खोजेर यसलाई कानुनका चाहिँ तपाईँको दफा के अरे नियममा खोजेर यो भेटिँदैन होइन त्यो कुरो चाहिँ आफ्नो मुखले आफूले तर्क गर्दाखेरि प्रचण्ड चाहिँ माधव नेपालले पनि त्यो स्वीकार गरेर बोलिरहेछन् होइन उनले पनि राजनीतिक फैसला खोजिरहेछन् किन उनका मान्छे भए हाम्रा मान्छे भएनन् त भनिरहेछन् नि यसको अर्थ उनले पनि राजनीतिक निर्णय खोजिरहेछन् न्यायाधीशको कभरमा अब केपी ओलीले पनि त्यही गरे होला त्यस कारण मैले भने यो राजनीतिक लडाइँ हो यसलाई चाहिँ कानुनी लडाइँ भन्दै गलत अर्थमा लिनु हुँदैन र यो हल हुँदैन त्यही भएर राजनीतिक लडाइँ भएको हुनाले संसद पुनर्स्थापना पनि हुँदैन चुनाव पनि हुँदैन अब यसपछि तपाईँले एउटा पछिल्लो प्रश्न उठाउनु भयो नि मैले सुरुमा भने यो सिस्टम बिगडनको प्रक्रियामा गएको छ त्यो चरण सुरु भयो होइन केही समय लाग्ला त्यो आफ्नो ठाउँमा छ अब यो टोटली साफ नहुँदासम्म बिचमा फेरि अर्को सङ्क्रमणकालीन अवस्था आउने एउटा झन् बढी अन्यल हुने चाहिँ परिस्थिति आउँछ त्यो पनि स्वाभाविक छ होइन किन नयाँ फेजमा जानुको निम्ति त फेरि अर्को धमिलोपनबाट गुज्रिनुपर्छ यो पनि स्वाभाविक छ तर अब हुने परिणाम के देख्छु भन्छ भने अब यो चुनाव हुँदैन चुनाव नभएपछि अब छ महिनाभित्र चुनाव नभएपछि
स्वभाव त तपाईको राष्ट्रपति शासनतिर जान्छ हैन एउटा कुरा स्वभाव स्वाभाविक रूपमा राष्ट्रपति शासनको बाटोमा जान्छ दोस्रो चीज के हुन्छ भने अब यहाँ विरोध गर्नेहरू विरोध गरिरहेका छन् भोलि हुलदंगा होला कोही मान्छे मर्ला के होला अथवा चाहिँ कोही गिरफ्तार होला कसैका मुद्दाहरू चाहिँ फैसला होला नि कोही जेल जाला हैन जस्तो मुद्दा त चलिराका छन् जस्तो अग्निशापुटाको मुद्दा चलिराछ कुनै दिन होला हैन अब प्रचण्डकै विरुद्धमा मुद्दा चाहिँ तपाईको अख्तियारमा छन् कुनै दिन निर्णय होला मै छ महिना भित्रै होला हैन बालवाडाका केसहरू छन् अरुका पनि होलान अब यस्तै बहानामा चाहिँ यहाँ अलिकति हिंसा यस्तै कुनै चाहिँ निर्णयहरू फैसलाहरू भए पनि कुनै हिंसा होला अथवा कुनै शक्तिले बलि बनाऊ कुनै हिंसात्मक कारबाही गर्ला जस्तो अमेरिकाले पनि गर्न सक्छ मैले त्यो सम्भावना देख्छु किन हुन्छ भने उले दुई पटक भनिसक्यो नेपालमा आइएसआईको आक्रमणको खतरा छ भनेर दुई पटक भनिसक्यो उले तयार पारेर बस्या हुन्छ र आफ्नो चाहिँ स्वार्थ पूर्ति हुने खालको वातावरण भएन बिग्रिन थाल्यो भने आइएसआईको नाममा आफूले पालेका ग्याङहरू प्रयोग गरेर विस्फोट गराउँछ यहाँ संसारभरि उसले गर्दै आएको त्यही हो सिरियामा त्यही गर्यो लिबियामा त्यही गर्यो होइन तपाईँको इराकमा त्यही गर्यो अब त्यस्तै कुनै घटनाहरू घट्यो भने तुरुन्तै सङ्कटकाल लाग्न सक्छ छ महिना चुनावको यो म्याद नगुज्रिँदै तुरुन्तै सङ्कटकाल लाग्न सक्छ यो दुवै कन्डिसनमा के हुन्छ भन्छ भने अब सम्हाल्नुपर्ने चाहिँ तपाईँको जिम्मा त सेनाको हातमा गयो होइन सङ्कटकाल लागे पनि सेनाको हातमा गयो होइन सम्हाल देश सम्हाल्ने स्थिति है सेनाले शासन गर्न गर्ने भनेको होइन अब शान्ति सुरक्षादेखि लिएर सारा चिजको कमान त उसले लिनु पर्यो र राष्ट्रपति शासन लागे पनि उनी चाहिँ तपाईँको के अरे सेनाको परमाधिपति हुन् त्यो स्वाभाविक रूपमा सेना त्यहाँ चाहिँ तानिन्छ अब त्यसपछि सङ्क्रमणको अर्को चरण सुरु हुन्छ र यो दुईवटामध्ये कुनै एउटा घटना घट्छ म त्यसमा विश्वस्त छु सङ्कटकाल वा राष्ट्रपति शासनमध्ये कुनै एउटा घटना घट्छ म त्यसमा विश्वस्त छु त्यसपछि सङ्क्रमणको अर्को चरण सुरु हुन्छ र अब त्यो कस्तो प्रक्रियाबाट जान्छ म अहिले चाहिँ यसै भन्न सक्दिनँ भोलि अर्को सरकार बन्नुपर्ने कुरा आउँछ अब कसले बनाउँछ कुन प्रक्रियाबाट जान्छ जस्तो यो संविधान अब यो सिस्टम सबै निष्क्रिय भएपछि कोर्स करेक्सनको दिशातिर गएपछि होइन भोलि चाहिँ अर्को संविधानको कुरा आउला अर्को चाहिँ जस्तो शासकीय स्वरूपमा चाहिँ राजाको बहस भइरहेछ सम्भावनाका कुराहरू आइरहेछन् अथवा चाहिँ अर्को कुरो पनि तपाईँको उठ्ला अब यो कस्तो प्रक्रियाबाट जान्छ म त्यो भन्न अहिले सक्दिनँ तर यसको अन्त्य हुन्छ यो सिस्टमको अन्त्य हुन्छ यसको अवसान हुन्छ र देश सम्हाल्नुपर्ने र यहाँ अमन चाहिँ काम गर्नु पनि मुख्य भूमिका सेनाको हातमै जानुपर्छ जान्छ होइन सेनाकै हातमा जान्छ अर्को विकल्प हुँदैन अब त्यसपछि मलाई लाग्छ मेरो विश्वास छ नेपाल जुन सङ्कटबाट अहिलेसम्म गुज्रिएको थियो यो सङ्कट उत्रिने यसबाट चाहिँ बाहिर आउने एउटा नयाँ फेज नयाँ चरण चाहिँ सुरु हुन्छ र त्यसलाई रोक्न अब यिनीहरूले सक्दैनन् मैले सुरुमा भने यिनको विघटनको चाहिँ चरण सुरु भइसकेको छ यो उत्कर्षमा जाँदैछ यिनको विघटन नै हो अब यो सासाल यता जे चल्यो दलीयता भन्ने दलीयताको नामको होइन दल होला भोलि पनि मैले दलीय प्रणालीको भन्न खोजेको होइन कि अहिले भएका दलहरूको यिनको विघटन र यिनको समापन अब एउटा अन्तिम चरणतिर गयो यिनको पुनरुत्थान हुँदैन दलको नाममा अब कुनै शक्ति संक्षेप भयो भने पनि तिनी नयाँ हुन्छन् होइन नयाँ मुद्दाका आधारमा नयाँ मूल्यका आधारमा नयाँ दलहरू सङ्गठित होलान् तर पुरानै दलहरूको निरन्तरता हुने गरी अब यो सिस्टम अगाडि बढ्ने सम्भावना मैले देख्दिनँ त्यसरी सिस्टमको पनि अवसान सुरु भयो सासाल यता चाहिँ उदाएका र अस्तित्व भएका दलहरूको अवसान पनि सुरु भयो मैले यो दुईवटा कोणबाट नेपाल नयाँ फेजतिर अगाडि बढिरहेको छ भनेर चाहिँ मैले यहाँ चाहिँ जोड्न खोजेको अन्त्यमा कसरी यो जसरी नेपालको राजनीतिमा यिनै दलहरूले चलखेल गरिरहेका थिए त्यस्तो अवस्थामा विदेशी शक्तिलाई पनि त मनाउनु पर्यो होला नि त होइन यी कङ्ग्रेस नेकपाको अन्त्य हुनुको पछाडि त अब विदेशी शक्तिको सहयोग रहला कि नरहला नेपाललाई होइन यस्तो छ विदेशी शक्तिको यस्तो छ जस्तो कोहीबाट कामै नलाग्ने भएपछि विदेशीले पनि के गर्छ भन्छ भने उसले पनि नयाँ विकल्प तयार पार्छ होइन जस्तो मैले सायद तपाईँसँगै भनेको थिएँ यो यिनको एकता हुने बित्तिकै मैले के भनेको थिएँ भन्दाखेरि काङ्ग्रेस र माओवादी नेपाल विरोधी मिसनमा चाहिँ डरलाग्दो मिसनमा प्रयोग भइसकेका छन् होइन जस्तो काङ्ग्रेसलाई प्रयोग गरेर विदेशीहरूले नेपालको अर्थतन्त्र स्वाहा बनाए कङ्गालै बनाए र यहाँबाट 80 लाख नेपाली बाहिर निकाल्न सफल भए त्यसको निम्ति काङ्ग्रेस प्रयोग हो निजीकरणको नाममा
अर्थतन्त्र धराशायी बनाउने काममा माओवादी चाहिँ समाज सामाजिक मूल्य सामाजिक सम्बन्धहरू र सामाजिक सद्भाव अब यहाँको सभ्यता संस्कृति सबै छिन्नभिन्न पार्ने एउटा डरलाग्दो मिसनमा प्रयोग भयो 10 वर्ष त्यसपछि उसले ल्यान्डिङ गर्यो 63 सालमा ल्यान्डिङ गर्यो पुरानै संसदमा आयो अब सुरुमा त उही विवरणभागी संसदमा पस्या माओवादी त होइन जसका विरुद्ध हतियार उठायो त्यही संसदमै पसेको हो ऊ त त्यसकारणले काङ्ग्रेस र माओवादीभित्र अब अपिल पावर छैन किन नराम्रोसँग देश र जनतालाई धोका दिइसके जस्तो माओवादीले अपिल गरेर अब जनता क्रान्तिमा ठुलो चाहिँ उथल पुथलमा आउने सम्भावना पनि छैन अब अब काङ्ग्रेस पनि टेस्टेड पार्टी हो उसले कुरा गरेर यहाँ ठुलो सम्मोहन पैदा हुने अवस्था पनि छैन अब एउटा डरलाग्दो गेमबाट चाहिँ बाहिर राखिएको एमाले बाँकी छ मैले भनेको थिएँ हो त्यो गेम सुरु भयो यिनको एकता हुने बित्तिकै मैले त्यो भनेको थिएँ एमालेको आकार ठुलो बनाइदिने माओवादी जोडेर होइन त्यो स्पेसली माओवादी त्यहाँ किन चढाइयो भन्छ भने एमाले प्रयोग गर्न चढाइयो त्यो किन माओवादीको त त्यो औकात त समाप्त भइसकेको थियो जस्तो अब यिनको एकता हुने बेला अब माओवादीलाई सिगारेर काङ्ग्रेसलाई सिगारेर त यहाँ त केही हुनेवाला थिएन कसैले पत्याउनेवाला थिएनन् तर डरलाग्दो मिसनमा प्रयोग हुन बाँकी एमाले थियो अब त्यसलाई ठुलो आकारको रूपमा लगिदिएर अब त्यसलाई एउटा चाहिँ तपाईँको कार्डको रूपमा अगाडि बढाउने हिसाबले यिनलाई जोडियो एकता गर्यो मैले त्यही भनेको थिएँ र यो गेम जतिखेर पुरा हुन्छ अथवा यो गेम पुरा हुने प्रक्रियामा गत्यावरोध जुन बेला पैदा हुन्छ अथवा यो गेम जुन बेला असफल हुन्छ त्यो दिनदेखि यिनको विघटन सुरु हुन्छ मैले त्यही भनेको थिएँ किन यो जोडिएको हो अरू कसैको मिसनको निम्ति होइन त्यो पुरा भए पनि वा हुन नसक्ने अवस्था पैदा भए पनि यो दुईवटा कन्डिसनमा चाहिँ जब यसको काम देखिन्न नि यसको विघटन सुरु हुन्छ त्यो समय 2-2.5 वर्षभन्दा अगाडि जाँदैन भनेको थिएँ मैले त्यो समय 2-2.5 वर्षभन्दा अगाडि जाँदैन भनेको थिएँ यिनको जेठमा एकता भएको सायद 2 वर्ष भयो यिनको फुट्ने बेला लगभग 2.5 वर्षको बिचमा यिनीहरू फुटे होइन अहिले यो अवस्थामा छन् भनेपछि अब यसले के देखाउँछ भन्छ भने माने ऐतिहासिक रूपमा यिनलाई प्रयोग गर्ने जो प्रक्रिया देखिन्छ नि त्यो पनि एमाले अन्तिम टेस्ट होइन जस्तो अब केपी ओलीको यो सक्कल देखा परिसकेपछि माधव नेपालहरू प्रधानमन्त्री सबै भए नि होइन बाबुराम प्रचण्ड शेरबहादुर आदि इत्यादि सबै अब मलाई लाग्छ विदेशीले खेल्ने एउटा ठुलो गेम खेल्नको निम्ति अगाडि उठाउने पात्र अब छैन नेपालमा सबै सिद्धे बदनाम अन्तिम फेजमा हो अन्तिम हो एउटा टेस्टको प्रक्रिया यिनलाई प्रयोग गर्ने प्रक्रियाको कोणबाट पनि यो अन्तिम प्रयोग हो यो एमाले अन्तिम प्रयोग हो दोस्रो कुरा मैले सुरुमै पनि भने जस्तो ग्लोबल्ली हेर्दाखेरि यो आधुनिक सिस्टमभित्र जुन सङ्कट आयो नि क्राइसिस र संसारभरि चाहिँ आफ्नोपनको खोजी देशभक्तिको खोजी नाम जेसुकै हुन् होइन मुद्दा आफ्ना छन् त्यसको ट्रेन एउटा गयो जस्तो चिनले कन्फ्युसियस अगाडि राखेर चाहिँ आफ्नो चाहिँ आइडेन्टिटी बनाउँदै विश्वभरि हिँडिरहेछ होइन अब किन कन्फ्युसियसलाई छोडेर चाहिँ तपाईँको चिन नचिनिने भयो इन्डियामा मोदीहरूले हिन्दुत्वको अभियान चलाइरहेछन् आफ्नो आइडेन्टिटीको निम्ति देशको होइन जस्तो ट्रम्पको त्यो लडाइँ देख्नु भएको छ त्यो आइडेन्टिटीकै लडाइँ हो जस्तो मेक अमेरिका ग्रेट अगेन भन्छ अमेरिकालाई फेरि महान बनाउनुपर्छ भन्छ यसको मतलब कुनै बेला अमेरिका महान थियो त्यो भत्क्यो भन्छ ऊ आइडेन्टिटीको खोजीमा छ तपाईँ एर्दोगानको टर्की नै हेर्नुहोस् अहिले छलफल र बहसको सेन्टरमा छ विश्वभरि होइन संसारभरि यही प्रवृत्ति छ नेपालमा पनि यही हो यो चिजले पनि यो सिस्टम रहन अब दिन्न किन तपाईँ हाम्रो सबैको लडाइँ आफ्नो आइडेन्टिटीको लडाइँ हो हामीले भनिरहेको छौँ नि नेपालको आफ्नो पहिचान र नेपालभित्र आफ्नो राज्य प्रणाली हाम्रो मौलिकताको राज्य प्रणाली हाम्रो आफ्नो थट हाम्रो आफ्नो सोच के हो र हामीले जे गुमायौँ हामी त्यो फर्काउनुपर्छ र हाम्रो मौलिकतामा जे विकास गर्न सकिन्छ हामी त्यो विकासमा लाग्नुपर्छ यो अरूले थमाएको चिज हामीले परित्याग गर्नुपर्छ हाम्रो लडाइँ पनि त्यही हो त्यसकारणले यो कुनै पनि कोणबाट है कुनै पनि कोणबाट जो विश्वभरि देखिरहेको छ नि यो सबै हेर्दाखेरि यो सिस्टम र यो आइडियोलोजी यो थट चाहिँ अब रहने सम्भावना मैले चाहिँ देख्दै त्यो कारणले दलहरूको पनि यो अब अन्तिम अवसानको पिरियड हो अन्तिम अवसानको पिरियड हो किन यिनीहरूले पुरानो लेगेसी बोकेर आएका छन् त्यो लेगेसी अन्त्यको दिशातिर गयो विघटनको दिशातिर गयो विसर्जनमा गयो अब त्यसको मतलब यिनीहरू पनि स्वतः विसर्जन हुन्छन् नयाँ शक्तिको
एउटा इमर्जेन्सी उदय सुरु हुन्छ यसलाई रोक्न सक्ने ताकत मलाई लाग्छ त्यो व्यक्तिले अथवा कुनै संगठनले रोकेर रोकिने होइन समाज विकासको एउटा प्रक्रिया हो त्यो नियम हो त्यो नियमले यिनको विनाश गर्छ र नयाँ चिजको चाहिँ तपाईँको उत्थान गर्छ मैले अब यो कोणबाट एक डेढ वर्षपछि यो बिचमा हुने एउटा धमिलोपन जो आउँदैछ नि एउटा भ्याकुम खडा हुन्छ केही समयपछि अब यिनको यो लडाइँबाट त्यसपछि एउटा नेपालमा चाहिँ अलिकति उज्यालो प्रकाश आउने चरण सुरु हुन्छ र त्यो आउँछ भन्ने कुरामा म विश्वस्त छु हस् अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि हजुर यहाँलाई पनि धन्यवाद Himal Online TV